Good morning, students. Good morning, sir. We'll start the new chapter today. It is basically the third chapter. It's classification of elements and periodicity in properties. Modern periodic table आज हामी topic discuss गर्छ ल. More or less you have also studied in class 10 मा पनि यो chapter पढेकै हो. So periodic table कसरी डेभलप भयो भन्ने कुरा चाहिँ है पिरियोडिक टेबल कसरी डेभलप भयो भन्ने कुरा क्लास 10 मा पढेको छ तिमीहरूले. जस्तै फर्स्टमा डोबेन ट्रायड्स आउँछ है. डोबेन उसले तीनटाको ग्रुप बनाउनु खोजेको छ, त्यहाँ सर्ट कमिङ्सहरू छ, मिलेन है. त्यहाँदेखि फेरि आयो न्युल्यान्ड्स आयो, ल अफ अक्टेव्स भनेर आयो है. न्युल्यान्डले ट्राई गरेको थियो 7 वटा नोट किन अनुसारले, बट त्यो पनि मिलेन है. बादमा गएर को आयो, म्यान्डलले पिरियोडिक टेबल आयो. उसको के आधारमा थियो, इन्क्रिजिङ एटमिक मासको आधारमा राखेको थियो. त्यो पनि बादमा कन्ट्राडिक्ट हुन थाल्यो किनभने आइसोटोप्सहरूको च्यालेन्ज आउन थाल्यो. ओके, सो एभ्रिथिङ क्लास यो कुराहरू सबै बुकमा पनि छ, बट द्याट इज रिड्युस फर दिस सेक्सन दिस इयर. सो डाइरेक्टली मोडर्न पिरियोडिक टेबलबाट सुरु भएको छ सिलेबस. सो विल स्टार्ट फ्रम हियर अन्ली ल. एन्ड मोरलेस त्यो सबै क्लास 10 मा पढेकै हो. एन्ड मोडर्न पिरियोडिक टेबल पनि पढेको छ, बट अलिकति न्यू एडिसन्सहरू छ, द्याट वी हेभ टु डिस्कस हियर. सो मोडर्न पिरियोडिक टेबल है. So modern periodic law छ जसको आधारमा modern periodic table छ. So it says that the physical and chemical properties of the elements are the periodic function of their atomic number. So जति पनि physical properties है, जस्तै melting point, boiling point भयो, यिनीहरू physical properties मा आउँछ. कलरहरू भयो physical properties मा आउँछ. र chemical properties मा reactivity है, अक्सिजन कस्तो प्रकारले रियाक्सन गर्छ है, अरू एलिमेन्ट्सहरू जस्तै आइरन कस्तो प्रकारले रियाक्ट गर्छ, बेसिकली रियाक्सनको कुरा आउँछ. कुनसँग रियाक्ट गर्छ, कुनसँग रियाक्ट गर्दैन है, कति डिग्रीमा यो रियाक्सन मतलब यल्ड राम्रो हुन्छ, त्यस्तोहरू आउँछ. सो दिस आर द पिरियोडिक फङ्सन अफ, पिरियोडिक मतलब रिपिटेसन हुन्छ. ओके, आफ्टर सर्टेन इन्टरभल फेरि रिपिट हुन्छ, त्यसलाई पिरियोडिक भन्छ फङ्सन अफ एटमिक नम्बर. सो एटमिक नम्बरको आधारमा राखेको छ पिरियोडिक टेबलमा, मोडर्न पिरियोडिक टेबलमा. र एटमिक नम्बर मात्रै होइन, एज वी मुभ फ्रम लेफ्ट टु राइट जाँदाखेरि चाहिँ 1 युनिटले बढ्छ है. यहाँ सो हाइड्रोजनको 1 भयो, हिलियमको 2 भयो है, लिथियमको 3 भयो, बेरिलियमको 4 भयो. सो 1 युनिटले बढ्दै गएको छ. ओके, त्यो डिफाइन छ ग्याप चाहिँ, राइट. सो पिरियोडिक फङ्सन छ है, र त्यो छ. अब मोडर्न पिरियोडिक टेबलमा के छ भन्दाखेरि पर्टिकुलर एलिमेन्ट्सहरूको नामहरू छ है. जस्तै हामीलाई याद छ हाइड्रोजन भयो, हिलियम भयो, त्यही भन्दै थिएँ है. गोल्ड छ, एयु लेख्छ, औरेट हो एक्चुअल नेम ल्याटिनको, बट त्यसलाई गोल्ड पनि भनेर हामी चलाउँछ. एजी याद छ, सिल्भर, एजीलाई हामी सिल्भर भन्छ होइन, बट इट्स एक्चुअल नेम औरेट हो. ओके, सो दुइटै नेम चलाउँछ. त्यस्तै प्रकारले मर्क्युरी है छ, अरू एलिमेन्ट्स आइरन एफई भयो. सो वी हेभ सेट अफ सिम्बल्स. बट प्रब्लम कहाँ आयो भन्दा जब अब अलिकति साइन्समा एडभान्समेन्ट हुन थाल्यो, त्यति बेला एउटा मेटलको एउटा एलिमेन्टको प्रब्लम सुरु भएको थियो. त्यो चाहिँ थियो यो 104 एलिमेन्ट ल. 104 एलिमेन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ अमेरिकन साइमल्टेनियसली अब यस्तो हुन्छ नि त, आफ्नो आफ्नो कन्ट्रीमा आफ्नो आफ्नो साइन्टिस्टहरूले रिसर्च गरिरहेको हुन्छ. ओके, सो अब रिसर्च गरेर त्यसलाई जबसम्म पब्लिस गर्दैन तबसम्म अब त्यो वर्ल्डमा आएको हुँदैन. सो यो जुन चाहिँ 104 एलिमेन्ट छ, 104th एलिमेन्ट छ, त्यसले अमेरिकनले रिसर्च गर्दै थियो है, र उसको नाम चाहिँ राखिदियो अमेरिकाले रुदरफोर्ड नियम भनेर राखिदियो, बुझ्यो. तर साइमल्टेनियसली सेम एलिमेन्ट्सको पनि रिसर्च यता सोभियत मतलब रसिया भन्छ, अहिले त अब अलिकति उयो छ, सो सोभियत युनियन भन्छ रसिया. सो त्यहाँनिर पनि रिसर्च हुँदै थियो. उनीहरूले पनि साइमल्टेनियसली अब के राखिदियो, त्यसको नाम कुरुचाटोभियम भन्ने राखिदियो है. अब रसियन वर्ड हो यिनीहरू. सो सर्ट फर्म केयु राखिदियो. अब एउटै एलिमेन्टको नाम दुईटा आउनु थाल्यो नि त है, बुझ्यो. सो त्यहाँबाट अब कन्ट्राडिक्ट सुरु भयो. त्यो त आफ्नो जस्तै अब इन्डियामा पनि कतिवटा याद छ नि है, इन्डियाको ओल्ड नेम्सहरूमा संस्कृत नामबाट दिने चलन छ नि. इन्डियामा केही डिस्कभर संस्कृत नामबाट दिइहाल्छ है. सो त्यस्तै प्रकारले अब आफ्नो अरू कन्ट्रीमा आफ्नै अब उनीहरूको आइडियोलोजी हुन्छ है, त्यही अनुसारले आफ्नो नाम.
सो यसमा कन्ट्राडिक्ट भयो। अब उनीहरूले भन्छ ए भन्ने 100, अब त्यसमा चाहिँ के हुन्छ भने बादको जेनेरेसन्स है, जस्तै हामी तिमीहरू भयो, बादको जेनेरेसन्सहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ नि त पढ्नु। अब कुन चाहिँ सेम एलिमेन्टको दुईटा नाम, आखिर प्रपर्टिज एभ्रिथिङ आर सेम हुन्छ बिकज द एलिमेन्ट्स आर सेम। सो त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रोमा एउटा छ नि आइयुपिएसी, आइयुपिएसी भन्छ, इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री। यो इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री भन्ने एउटा ग्रुप छ, त्यसमा अलमोस्ट म्याक्सिमम वर्ल्डको कन्ट्रिजहरू यसको मेम्बर्स हो। ओके, भनेपछि आइयुपिएसीले जे भन्छ त्यो मान्नुपर्छ, त्यसमा आफ्नो आफ्नो कन्ट्रीको रिप्रेजेन्टेटिभहरू हुन्छ। सो त्यसले भन्यो नो, हामी एउटा सिस्टमेटिक वे अफ नोमेनक्लेचर गरौँ, ठिक छ। ओके, सच द्याट त्यसको आधारमा चाहिँ हामी के गर्यौँ, त्यो एलिमेन्टको नाम राख्नुपर्छ, बुझ्यो। र अब यो कन्ट्राडिक्ट हुँदै गर्छ, यसलाई रुदरफोर्ड राख्ने कि त्यो के अरे कोर्चोटोबियम राख्ने, त्यो कुरा चाहिँ हामी अब कसले चाहिँ फर्स्ट डिस्कभर गरेको त्यो अब रिसर्च गर्नु किनभने टाइम लाग्छ नि त है। सो आफ्टर यहाँ त्यही भन्दैछ फुल्ली रिसर्च भएर है, एउटा ज्युरी कमिटी भएर कसले चाहिँ पहिला डिस्कभर गरेको है त्यो आइडेन्टिफाई गरेर त्यहाँबाट उसले जे भन्छ त्यो नाम राखौँ बादमा। तर फिलहालको लागि चाहिँ जबसम्म त्यो कन्ट्राडिक्ट हुँदै गर्छ, त्यो जबसम्म सेटल हुँदैन तबसम्म चाहिँ एउटा नाम दिनुपर्छ हामीले भन्ने, किनभने नयाँ एलिमेन्टमा सबको इन्ट्रेस्ट हुन्छ नि त त्यसको बारेमा पढ्ने। ओके, सो त्यसलाई चाहिँ स्टप नगरौँ, त्यो प्रोसेसलाई कन्टिन्युस होस् भनेर चाहिँ एउटा सिस्टम निकाल्यो, नोमेनक्लेचर। 100 भन्दा बेसी एलिमेन्ट्सको चाहिँ एउटा नोमेनक्लेचर सिस्टम राखेको छ। ल, त्यो नोमेनक्लेचर सिस्टमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ बेस्ड अन बेस्ड अन द ल्याटिन वर्ड्स। सो सपोज 101 नम्बर छ, यता यहाँ 104 भनेको छ, यहाँनिर याद गर्नु। सो डिजिट यता जस्ट सी द टेबल हियर, डिजिट 0 लाई निल भन्छ र एब्रिभेसनमा हामी एन चलाउँछ, 1 लाई उन भन्छ र यु चलाउँछ, 2 लाई बाई भन्छ बी चलाउँछ, 3 लाई ट्राई टी चलाउँछ, 4 लाई क्वाड, ओके क्वाड क्यु चलाउँछ र 5 लाई पेन्ट भन्छ टी चलाउँछ। त्यस्तै प्रकारले 6 लाई हेक्स छ, 7 लाई हेप्ट भनेको छैन यहाँ सेप्ट है। ओके, सेम थिङ हो बट नर्मली दे युज सेप्ट। र 8 वटालाई ओक्ट, ओके 8 नम्बर छ भने ओक्ट र सिम्बल हो, र 9 लाई एन इएनएन, ल त्यो चलाउनु भनेर नम्बर दियो। सो द्याट मिन्स अगर हाम्रोमा 104 एलिमेन्ट छ, बुझ्यो, 104 एलिमेन्ट भनेको जसको एटमिक नम्बर 104। अब यो एलिमेन्ट्सहरू चाहिँ नर्मली के हुन्छ भन्दाखेरि दे आर भेरी, तिनीहरूको लाइफ टाइम जुन चाहिँ इज भेरी स्मल, बुझ्यो। कोही 1 मिनट हुन्छ, कोही 2 मिनट हुन्छ, कति त फ्रेक्सन अफ सेकेन्ड, ओके 1 सेकेन्डको पनि हुँदैन लाइफ टाइम भन्नु। मतलब त्यो 2-3वटा अब कुन कुन फ्युजनहरू गरेर बनाउँछ एलिमेन्ट, बनाउँछ त्यसको फ्रेक्सन अफ सेकेन्डमा फेरि ब्रेक भएर अर्को दुईवटा एलिमेन्ट्स भइहाल्छ। ओके, स्टेबिलिटी एकदमै कम्ती छ यिनीहरू एलिमेन्ट्सको। ल, सो 104, सो 104 को एलिमेन्टको नाम चाहिँ के हुन्छ भन्दाखेरि, र लास्टमा चाहिँ इएम जोड्नु भनेको चाहिँ फेरि लास्टमा के जोड्नु, आइयुएम। जस्तै 104, सो 1 भनेको के हो, यहाँ हेर 1 भनेको उन हो नि त, उन, राइट। सो उन लेख्यो, सो उन लेख्यो, र 0 भनेको निल भनेको छ होइन, निल, सो निल लेख्यो, र 4 लाई के भनेको छ, क्वाड, सो क्वाड, र लास्टमा सो 104 भयो नि, उन निल क्वाड भयो, र इएम जोडिदिनु भनेको छ, इएम जोडिदिनु। सो गर्दा 104 एलिमेन्टको नाम के हुन्छ, उनिल क्वाडियम, उनिल क्वाडियम भयो, उनिल क्वाडियम। सो त्यसरी नोमेनक्लेचर गर्नु भनेको छ। टाइम यो चाहिँ टेम्पोरेरी नोमेनक्लेचर, बादमा अब सेटल भयो, यो खास डिस्कभर कसले गरेको र उसको डिस्कभररको नाममा राख्ने गरेको छ खास चाहिँ फ्रेन्ड। ओके, सो त्यो अनुसारले या कुनै पनि सिनियर साइन्टिस्टलाई के भन्नु अब रेस्पेक्टको लागि त्यस नाम पनि त्यसरी नै गरेको छ। सो 104 को एलिमेन्टको नाम के हुन्छ अरे, उन निल क्वाडियम भयो। त्यसरी हामी एक दुईवटा प्र्याक्टिस गरौँ ल। या यु क्यान सी हियर सेम छ, डिजिट है, डिजिट 0 1 2 3 4 5 6 7 8 9 छ, र रुट नेम भन्छ, रुट नेम निल उन बाई ट्राई क्वाड पेन्ट हेक्स सेप्ट अप इन भयो, र एब्रिभेसनमा एनयुबी यसरी हुन्छ ल। सो
सो 101 है सो 101th एलिमेन्टको नाम के हुन्छ सो भन्दा एउटा गरिदिन्छु 101 को नाम के हुन्छ सो 1 भनेपछि के आयो उन आयो है त्यहाँदेखि 0 को नाम के आयो नील आयो NIL नील फेरि 1 छ हैन 101 छ फेरि 1 भनेको उन हो उन यम यो भयो र यो एलिमेन्टको सिम्बल चाहिँ के हुन्छ भन्दा सो उनलाई के गर्छ हामी यु लेख्छ क्यापिटल यु फर्स्ट को लाई त्यहाँबाट उन नील नीलको के भयो N यु फेरि उन सो यो चाहिँ सिम्बल हुन्छ यु एन्ड यु चाहिँ एटमिक सिम्बल भयो गट इट okay so can anybody tell me what will be the name of 109th element un nil in okay yes so you and un 0 लाई nil भइगयो र 9 लाई n EN IUM okay IUM जोड्नु पर्यो so un nil yum and what will be the symbol U N E yes so U N E will be the symbol right so similarly so any other can try with 110 को नाम के हुन्छ un nil yum IUM okay so un nil yum so symbol will be N मात्रै okay so UUN will be the symbol okay now 115 को okay un pent PENT pentium symbol will be UUP है UUP ल मिस्टेक भयो भन्नु ल कोही मिस्टेक हुन्छ कि आँखा टेढिमेढी हुन्छ ओके एन्ड लास्ट वान एउटा ट्राई गरौँ है बिकज इट्स इजी वान सो इट विल बी on septium yes SEPTIUM and the symbol will be US ल सो सजिलो छ है सो इन दिस वे नेमिङ बस्छ तर बादमा गएर यसको नाम चेन्ज हुन्छ जब कसको राख्ने भन्ने कुरा जब फाइनल डिसाइड भइसकेपछि त्यहाँदेखि इट विल बी चेन्ज टु द्याट नेम ल ओके सो अलिकति अब इक्जाममा चाहिँ यो चार्ट हुँदैन है छेउमा याद गर्नु है ल सो यो सिरिज याद गर्नु पर्यो देन यु क्यान इजिली राइट वान ल ओके now moving to the next one now this is the called a long form of periodic table okay so periodic table को फर्म थुप्रो छ ल मैले यहाँ हालेन बट कोही राउन्ड खालके पनि छ ओके कोही लामो खालके पनि छ there are many type of periodic table arrangement okay but सबसे accepted form of periodic table चाहिँ यो हो ल so I have taken this from the हाम्रो एउटा वेबसाइट छ याद छ it is called IUPAC.org मैले अघि भन्दै थिएँ नि ओके सो www.iupac स्मल लेटर I.org ओके सो यो वेबसाइट छ यसमा हुन्छ सबै डिटेल ल केमिस्ट्री रिलेटेड नयाँ के यसमा हाम्रो रिसर्च हुँदैछ है एभ्रिथिङ विल बी मेन्सन हियर सो आई हेभ टेकन दिस वान फ्रम देयर ओन्ली it is the latest one and remember 2019 is called International Year of Periodic Table of
chemical elements, right? So internationally used a periodic table, IYP यहाँ लेखेको छ नि. Now if you see in this periodic table, है यो चाहिँ मोडर्न हो ल. सो यहाँनिर ग्रुप्स भन्छ है, यो क्लास 10 मा पनि अलिकति पढेको छ. सो अल जस्ट हाइलाइट GROUPS. ग्रुप चाहिँ यता जानु पर्यो. पिरियड्स है, ERIODS, पिरियड चाहिँ यो डाउन साइड हुन्छ है, ग्रुप चाहिँ उता जान्छ. सो हाउ मेनी ग्रुप्स वी हैव इन द मोडर्न पिरियोडिक टेबल? 18. Yes. So we have 18 groups. ठिक छ. यो ग्रुप्स को नामहरु पनि छ. ओके, अलि पछाडी हामी जब पढ्छ त्यति बेला हुन्छ. पिरियड्स. सो वी हैव अ 7 पिरियड्स. ओके, 7 पिरियड्स र सो 1 2 3 4 5 6 7 हो पिरियड ल. 7. यो दुईटा छ नि तलको, यो दुईटा चाहिँ बेसिकली इट इज हियर. यसको जग्गा यहाँ माथि हो ल. ओके, सो त्यसलाई नटेर चाहिँ अलगै तल लेख्छ. राइट. अब यसलाई हेर्दाखेरि वी हैव, हम झट्टै हेर्दा 18 ग्रुप्स देख्यो, 7 पिरियड्स ल. सो फर्स्ट पिरियडमा दुईटा मात्रै एलिमेन्ट छ, सेकेन्ड पिरियडमा वी हैव 8 एलिमेन्ट्स र थर्ड पिरियडमा पनि 8 एलिमेन्ट्स छ. त्यहाँ मुनि 18 हुन्छ, त्यहाँबाट अलिक बेसी एलिमेन्ट्सहरु आउँदै जान्छ. सो बेसिकली इट्स अ 2n² को फर्मुलाले गाइड गर्छ. राइट भयो. अब यसमा यहाँनिर हेर त, अघि हामीले 110 एलिमेन्ट्सहरु गर्दै थिए हैन. नाउ यसको नाम सबै अहिले फाइनलाइज भइसकेको छ. ओके, कुनैको UN हरु छैन, यु क्यान सी. ओके, सबैको नाम दिइसकेको छ अहिले चाहिँ. ग्रुपको नाम भन्दै थिए है. जुन चाहिँ ग्रुप नम्बर 1 लाई नि एल्कली मेटल्स भन्छ ल. हाइड्रोजनलाई छोडेर, हाइड्रोजन त अब नन मेटल हो, अरुलाई अल्कली मेटल्स भन्छ भने ग्रुप नम्बर 2 लाई एल्कलाइन अर्थ मेटल भन्छ ल. ग्रुप नम्बर 1 लाई के भन्छ रे? अल्कली मेटल्स. ग्रुप नम्बर 2 लाई एल्कलाइन अर्थ मेटल. ठीक छ. 3 4 हरुको त्यस्तो नाम छैन. त्यहाँबाट सिधै आएर यता ग्रुप नम्बर 15 लाई क्याल्कोजेन्स भन्छ ल. ग्रुप नम्बर 15 लाई क्याल्कोजेन्स भन्छ. यो पछाडी छ किताबमा, अर्को च्याप्टरमा हुनुपर्छ. यो ग्रुप नम्बर 16 लाई हैन, ग्रुप नम्बर 16 लाई क्याल्कोजेन्स हो. 16 लाई क्याल्कोजेन्स, 17 लाई हेलोजेन भन्छ र 18 लाई नोबल ग्यासेस भन्छ है. ठीक छ है. र अर्को जान्ने पर्ने कुरा चाहिँ के छ भने नि, यहाँ हाम्रो पिरियोडिक टेबलमा एउटा मात्रै मेटल छ जो चाहिँ लिक्विड हो. कुन चाहिँ हो? Name the metal which is liquid at room temperature. Mercury. Yes, mercury is the liquid metal. Right? Can you name one non-metal which is liquid at room temperature? Yes. Non-metal. Bromine. Yes, bromine. So bromine is the non-metal which is liquid at room temperature. ल, अरु सबै नन मेटल कि चाहिँ ग्यास हुन्छ कि चाहिँ सलिड हुन्छ. सेम मेटलमा पनि त्यही हुन्छ, सबै सलिडै हुन्छ, एउटा मात्रै लिक्विड हुन्छ, दैट इज मर्क्युरी है. ओके फाइन. सो विल मुभ टु नेक्स्ट वान. या अब यो अर्को प्रकारले क्लासिफिकेसन गरेको चाहिँ यो ब्लक एलिमेन्ट्स भन्छ है. हामीले पढ्यो नि त, इलेक्ट्रोनिक कन्फिगरेसन हामीले पढिसकेको छ. राइट. सो यो दुईटा जुन चाहिँ छ नि, यहाँनिर फेरि यो ओल्ड टाइप अफ नोमेनक्लेचर पनि छ. पहिला अलिकति डिफ्रेन्ट टाइप अफ नोमेनक्लेचर भन्थ्यो. यो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्थ्यो ल. यो ए युज गरेको छ यहाँनिर हेर, 1A 2A गरेको छ, यहाँ 3 छ, यहाँ 3 4 5 छ. यसलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्थ्यो ल. यहाँ चाहिँ बी चाहिँ फेरि यहाँ 1 र 2 छ, त्यहाँ यहाँ 3 4 छ. ओके, यो ओल्ड टाइप अफ थियो. पहिला स्टार्टिङमा यो भएको थियो, बादमा फेरि यो चलाउँदैन. अहिले अघिको जस्तै 1 2 3 4 5 6 7 8 9 10 त्यही 18 सम्म चलाउँछ ल. डोन्ट गेट कन्फ्युज विथ दिस वान. ठीक छ. सो
ग्रुप नम्बर 1 र 2 ग्रुप नम्बर 1 र 2 ग्रुप नम्बर 1 र 2 लाई एस ब्लक एलिमेन्ट भन्छ ल के भन्छ एस ब्लक एलिमेन्ट एस ब्लक एलिमेन्ट भनेको चाहिँ के हुन्छ भने द लास्ट इलेक्ट्रोन गोज टु द एस अर्बिटल जस्तै यहाँनेरि मैले सपोज हाइड्रोजन लियो यहाँ टुप्पामा छ हैन हाइड्रोजन हाइड्रोजन एटमिक नम्बर 1 जो यसको फर्मुला भयो 1s1 सो इलेक्ट्रोन कहाँ गयो एस अर्बिटलमा गयो त्यसै प्रकारले त्यसको मुनि हेर्यो भने त्यसको मुनिको मुनि यहाँनिर हेर्यो भने लिथियम छ लिथियम भने सब सोडियम छ लिथियम मैले छोडे सोडियम हेर्यो भने 1s2 2s2 2p6 3s1 हुन्छ 11 हो नि त एटमिक नम्बर बुझ्यो सो द्याट मिन्स लास्ट अर्बिटल कहाँ जाँदैछ एस अर्बिटलमा जाँदैछ भने चाहिँ यो चाहिँ हुन्छ एस ब्लक एलिमेन्ट ल सो ग्रुप नम्बर 1 र 2 चाहिँ एस ब्लक एलिमेन्टमा पर्छ त्यस्तै प्रकारले यता पर गएर पी ब्लक एलिमेन्टमा के हुन्छ लास्ट एलिमेन्ट गोज टु द पी अर्बिटल जस्तै यहाँनिर अक्सिजनहरू छ अक्सिजन है एटमिक नम्बर 8 सो हेर्यो भने 1s2 2s2 2p4 हुन्छ 8 हो नि त इलेक्ट्रोनिक कन्फिगरेसन है 8 हो एटमिक नम्बर सो गर्दा लास्ट इलेक्ट्रोन कहाँ पस्यो पी अर्बिटलमा पस्यो त्यस्तै कारणले पी ब्लक सो द्याट मिन्स यहाँ भएको जति पनि छ नि यहाँ कतिदेखि सुरु हुन्छ भने 13 देखि सुरु हुन्छ है 13 14 15 16 17 18 छ ल ग्रुप नम्बर सो यो ग्रुप नम्बर 13 to 18 लाई चाहिँ हामी भन्छ पी ब्लक एलिमेन्ट बिकज द लास्ट इलेक्ट्रोन गोज टु द पी अर्बिटल त्यसै प्रकारले यहाँनिर छ यो 3 देखि लिएर 4 5 6 7 है यहाँ 8 9 10 11 र 12 छ यो 3 to 12 जुन चाहिँ छ यसलाई चाहिँ भन्छ डी ब्लक एलिमेन्ट ल डी ब्लक एलिमेन्ट डी ब्लकमा के हुन्छ भने कहाँ पस्छ इलेक्ट्रोन डी अर्बिटलमा पुग्छ जस्तै स्क्यान्डियम 21 लियो भने यसको हुन्छ यतापट्टि आर्गन 18 ओके त्यहाँबाट 4s2 3d1 हुन्छ ल सो यहाँ है लास्ट चाहिँ डी मा पुग्छ यो अगाडि लेख्दा अगाडि पछाडि लेख्छ यादै छ हैन सो डी डी ल त्यो भयो त्यस्तै प्रकारले तल हेर्यो भने एफ ब्लक अब एफ ब्लकमा त नम्बर थुप्रो हाई हुन्छ सो यति याद गर्नु एफ ब्लक त्यसमा पनि अझै यहाँनिर लेखेको छ 1s 2s 3s लेखेको छ नि सो द्याट मिन्स यो फर्स्ट पिरियडको चाहिँ यो पिरियड नम्बर 1 2 3 4 5 6 7 हो ल पिरियड नम्बर 7 सो यसले चाहिँ के हुन्छ भने पिरियड नम्बर 1 छ भने 1s मा पसेको हुन्छ पिरियड नम्बर 2 छ भने 2s मा पसेको हुन्छ लास्ट इलेक्ट्रोन 3 छ भने 3s मा ल 4 छ भने 4s मा पसेको हुन्छ त्यस्तै प्रकारले सिधा यहाँ हेर्यो भने चाहिँ लास्ट इलेक्ट्रोन 3d मा पसेको हुन्छ र यसको 4d मा पसेको हुन्छ जस्तै स्क्यान्डियम यहाँ माथि 3d गर्यो नि स्क्यान्डियम यहाँनिर छ एससी ल सो 5d 6d सो हेर यो टक्कै पिरियड नम्बर भन्दा एक्ज्याक्टली यो सेम हुन्छ ल यहाँ पी ब्लकमा पनि सेम हुन्छ तर डी ब्लकको चाहिँ एउटा माइनस सो यसमा नर्मली n-1d पनि लेख्छ है याद गर्नु n-1d पनि लेख्छ n भनेको चाहिँ यो पिरियड नम्बर ल यसमा चाहिँ यो चाहिँ भयो ns यो चाहिँ भयो n-1d यो पनि फेरि np नै हुन्छ ल n भनेको चाहिँ पिरियड नम्बर सो पिरियड नम्बरसँग p मिलाएर टक्कै मिल्छ यसमा चाहिँ n-1 गर्नुपर्छ किनभने यता 7 हुँदा यता 6 हुँदैछ 6d हुँदैछ ल सो यसमा चाहिँ n-2 हुन्छ है फेरि n-2 f हुन्छ ल यो पोजिसन छ नि यो a र b सपोज लेख्यो भने a यहाँ चाहिँ a यहाँ छ b यहाँ चाहिँ यहाँनिर हो यो प्लेस ल यो दुईटा बुझ्नु है ठिक छ सो n-2 f n भनेको पिरियड नम्बर त्यसरी लाग्छ लास्ट इलेक्ट्रोन कहाँ जान्छ भन्दाखेरि सो you have to understand like this यो चाहिँ यो त टेनकै हो मेटल्स नन मेटल्स र मेटलोइड्स छुटाएको छ ल मेटल्स नन मेटल्स र मेटलोइड्स है सो यो जति पनि रेड कलरको ग्राफ कलरले सेड गरेको छ हाइलाइट गरेको छ त्यो चाहिँ भयो मेटल ब्लू कलरले जुन चाहिँ हाइलाइट गरेको छ त्यो चाहिँ भयो नन मेटल
र यो बीचको जुन चाहिँ येलो छ नि यहाँ दिइरहेको छ नोटेसनको लागि कलरको लागि येलो चाहिँ भयो मेटलोइड्स है अब मेटल त चिनिहाल्यो यु नो द प्रपर्टिज अफ मेटल है मेलिएबल डक्टाइल यिनीहरू छ नन मेटलमा ब्रिटल भन्ने प्रपर्टिजहरू आउँछ है ब्रिटल ग्यास हुन्छ कि चाहिँ सलिड छ भने ब्रिटल हुन्छ है ब्रिटल माने फुट्छ इट डजन्ट लाइक चेप्टिँदैन बट फुट्छ हिर्कायो भने है द्याट इज ब्रिटल ल सो नाउ मेटलोइड सो मेटलोइड चाहिँ के हो भन्दाखेरि इट हैज द प्रपर्टी अफ मेटल एन्ड नन मेटल इट हैज बोथ द प्रपर्टी अफ मेटल एन्ड नन मेटल अलिकति यो पुरानो हो त्यसले गर्दा यहाँ युयुबी लेखेको चाहिँ हेर्नु यहाँ मुनि युयुबीहरू लेखेको छ ल यो जस्ट पहिलाको अहिले सबैको नाम आइसकेको छ सो मेटलोइड्स हैज बोथ द properties of metal as well as non-metals. यसमा 10 मा पनि हामीले पढ्दै थियो that regarding the position of hydrogen. ल स्टिल छ है यो कन्फ्युजन चाहिँ यो हाइड्रोजन चाहिँ कहाँ राख्ने भन्ने कुरा यो ग्रुप नम्बर 1 मा पनि मिल्छ र ग्रुप नम्बर 7 मा पनि मिल्छ 17 यस ग्रुप नम्बर 17 यहाँ राख्दा पनि कसो कसो गरेर मिल्छ है प्रपर्टी हाइड्रोजनको हाइड्रोजनको प्रपर्टी चाहिँ ग्रुप नम्बर 1 सँग पनि मिल्छ ग्रुप नम्बर 17 सम्म पनि मिल्छ ल अब झट्टै हेर्दाखेरि यो प्रपर्टिज हेरे पनि बिकज हाइड्रोजन इज अ नन मेटल जबकि अरू सबै के हो मेटल हो र ग्रुप बनाउनुको मेन अब्जेक्टिभ्स के छ भन्दाखेरि त्यही नै छ द्याट ग्रुपमा जतिवटा एलिमेन्ट्सहरू पर्छ तिनीहरूको प्रपर्टी सिमिलर हुन्छ नि त दे हैव सिमिलर प्रपर्टी जस्तै ग्रुप 1 मा हाइड्रोजन यिनीहरू राखेको छ भनेपछि यिनीहरूको प्रपर्टी सिमिलर हुनु पर्यो तर हाइड्रोजन र अरूको मिल्दैन किनभने एउटा मेटल भयो अर्को नन मेटल भयो ओके कि त्यो हेऱ्यो भने चाहिँ फेरि ग्रुप नम्बर 17 सँग मिल्छ फेरि कतिवटा रिएक्टिभिटी हेऱ्यो भने चाहिँ ग्रुप नम्बर 1 सँग मिल्छ फेरि ल र कोही पिरियोडिक टेबलमा तिमीहरूले देखेको छ भने हाइड्रोजनले यहाँनिर पनि राखिदिएको छ है अलग्गै एक्लै बिचमा राखिदिएको छ okay but nowadays it is more or less accepted that hydrogen belongs to group number 1 okay with some exceptions now we have to study this one trend in physical properties right so physical properties of the element so elements को physical properties को trend कस्तो छ trend केमा periodic table मा trend कस्तो छ that we have to study है now number 1 मा I have chosen is the atomic radius now how do you define atomic radius यहाँ देखेको छ it is the distance between the center of the nucleus and the outermost cell right so what is atomic radius भनेको एटम को रेडियस कति हुन्छ सो रेडियस त नर्मली के गर्छ सेन्टर अफ द न्यूक्लियस है सो न्यूक्लियस बीचमा एटम को बीचमा न्यूक्लियस छ सानो छ न्यूक्लियस है त्यो न्यूक्लियस को सेन्टर देखि लिएर यो बाहिरसम्म हामीले मेजर गर्यो भने चाहिँ यो चाहिँ हो हाम्रो एटमिक रेडियस आर ओके आर युज गर्छ एटमिक रेडियस आर डन ओके बट यसमा प्रब्लम छ प्रब्लम के छ भन्दाखेरि नाउ प्रिभियस क्लासमा हामीले एउटा ग्राफ पढेको थियो इफ यु रिमेम्बर दिस ग्राफ दिस इज 0 दिस इज एटमिक रेडियस आर इट्स इन्क्रिजिङ र यहाँनिर थियो हाम्रो मोडुलस अफ साई स्क्वायर मोडुलस अफ साई स्क्वायर मोडुलस साई स्क्वायरले के दिन्छ प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन्स दिन्छ सो प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन कस्तो छ भन्दाखेरि न्यूक्लियसको छेउमा एकदमै हाई छ र जति टाढो गयो त्यति नै घट्दै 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 जान्छ र इट नेभर रिचेस टु 0 भनेर पढेको छ हामीले ओके यो हाम्रो गरेको यो 1s को है 1s को स्ट्रक्चर है यो ल 1s को स्ट्रक्चर नाउ इट अब प्रोबेबिलिटी हेर्यो भने न्यूक्लियस को छेउमा के छ प्रोबेबिलिटी एकदमै हाई छ इलेक्ट्रोन पाउने चान्सेस प्रोबेबिलिटी डेन्सिटी इलेक्ट्रोन पाउने चान्स न्यूक्लियर हाई छ जति टाढो हुन्छ त्यति नै हामी के हुन्छ कम्ती हुँदै जान्छ र इट नेभर टचेस द दिस एक्स एक्सिस गट इट
भन्नुको मतलब यसमा अब हामीले एटमिक रेडियसको एटमको डायग्राम बनायो भने अस्तिको त्यो थियो नि इलेक्ट्रोन डट यो सेन्टरमा न्युक्लियस राख्यो सो इट विल बी लाइक दिस डट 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 यो डट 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 इलेक्ट्रोन होइन है इलेक्ट्रोन पाउने चान्सेस डेन्सिटी अब डेन्सिटी भन्दैछ द्याट इट विल बी ग्राफ विल बी लाइक दिस नि यहाँसम्म चाहिँ हाई छ बुझ्यो तर इभन एट द इन्फिनिटी डिस्टेन्समा पनि इलेक्ट्रोन पाउने चान्सेस त छ नि त किन यो ग्राफले चाहिँ के भन्छ यो एक्स एक्सिसलाई छुँदैन नि त बुझ्यो इट नेभर टचेस द एक्स एक्सिस मिन्स प्रोबेबिलिटी 0.00001 भए पनि प्रोबेबिलिटी त छ नि त कुरा बुझ्यो सो भनेपछि अर्को हामीले डायग्राम चलाएको थियो नि द्याट इज बाउन्ड्री सर्फेस डायग्राम भनेर सो बाउन्ड्री सर्फेस डायग्राम चाहिँ हामी यस्तो लिन्छ होइन बिचमा न्युक्लियस लिन्छ र यो बाउन्ड्री सर्फेस डायग्राम छ याद छ भने चाहिँ हामीले डाइरेक्टली रेडियस कोर्नु सक्छ सो दिस इज आर सो बाउन्ड्री यो बाउन्ड्री तान्दा चाहिँ हामीले यसलाई बाउन्ड्री मानेर तान्यो नि त जहाँसम्म चाहिँ म्याक्सिमम छ त्यहाँबाट एकदमै कम्ती भएपछि त्यसलाई हामी नेग्लेक्ट गरेको छ गट इट बुझ्यो अब रेडियस जुन चाहिँ निकाल्दैछ तिमीले प्रिसाइज रेडियसको कुरा गर्दाखेरि चाहिँ किनभने प्रिसाइज रेडियस चाहिँ कहाँसम्म तान्ने त भन्ने कुरा हुन्छ नि सो यतिलाई मात्रै हामी रेडियस मान्दैछ नि त इभन द इलेक्ट्रोन यहाँ पनि पाउने चान्सेस छ नि त बुझ्यो होइन सो यसलाई भरे एक्सट्रिम एन्डसम्म मान्यो भने त रेडियस त ठुलो हुन्छ नि त बुझ्यो सो एटमिक रेडियस भनेको चाहिँ यहाँ डेफिनेसनले भन्यो नि त डिस्टेन्स बिट्विन द सेन्टर अफ द न्युक्लियस एन्ड द आउटर मोस्ट सेल त आउटर मोस्ट सेल त हामीले एउटा एप्रोक्स गरेको हो नि त जहाँसम्म डेन्सिटी छ त्यसलाई मात्रै मानेको छ बट डेन्सिटी त इट जिरो हुँदैन नि त इलेक्ट्रोन पाउने चान्सेस त इलेक्ट्रोन त इन्फिनिटीमा पनि छ भन्दैछ त्यहाँसम्म पनि पुग्नु सक्छ बुझ्यो सो द्याट मिन्स एटमिक रेडियस भन्ने कुरा चाहिँ के रहेछ भन्दा वेग टर्म भनेर पनि भनेको छ द्याट मिन्स हाउडे ओके किनभने यो रियलमा मेजर गर्नै त सक्दैन एटमिक रेडियस किन भन्दाखेरि अब भन्दैछ यो ग्राफले भन्दैछ द्याट प्रोबेबिलिटी नेभर रिचेस जिरो इलेक्ट्रोन त कहाँ इन्फिनिटीसम्म पाउने चान्सेस छ हो भनेपछि इन्फिनिटीसम्म रेडियस तान्नु त भएन नि त फेरि बुझ्यो सो हामीले यो बाउन्ड्री सर्फेसबाट रेडियस तान्छ सो अब रेडियस कसरी निकाल्ने त एटमको रेडियस कसरी निकाल्ने त भन्दाखेरि चाहिँ अब यो बोन्डिङ स्टेटबाट हामीले निकाल्नु सक्छ भन्ने कन्सेप्ट आयो बोन्डिङ स्टेट जस्तै अब इक्जाम्पल लियो हाइड्रोजन मलिक्युल सेम एटम दुईटा छ है सो एटम लियो भने दुईटा हाइड्रोजन एटम छ यहाँ एउटा हाइड्रोजन एटम छ र अर्को एउटा हाइड्रोजन एटम कोभ्यालेन्टली बोन्डेड छ यो दुईटाको डिस्टेन्सलाई हामीले के मान्नु सक्छ इन्टरन्युक्लियर डिस्टेन्स ओके डिआइआर इन्टरन्युक्लियर डिस्टेन्स भन्छ त्यसलाई हाफ गर्यो द्याट मिन्स यसलाई एक्ज्याक्ट डायग्राम बनायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा हाइड्रोजन एटम भयो र अब हाइड्रोजन एटममा कोभ्यालेन्ट बन्ड हुन्छ कोभ्यालेन्ट बन्ड इज फर्म बाय द ओभरल्याप अफ द अर्बिटल्स ल यो सो यो न्युक्लियस भयो यो न्युक्लियस अब यो सेम साइजको ल सो यसलाई हामीले दुईटालाई के गर्यो यसरी तान्यो प्यारलल लाइन तान्यो सेन्टर अफ न्युक्लियस ठिक छ र यसलाई पनि डिभाइड गर्यो र यो चाहिँ भयो इन्टरन्युक्लियर डिस्टेन्स ओके सो यो चाहिँ भयो डी गरिदिउँ ल डी इन्टरन्युक्लियर INTER इन्टरन्युक्लियर सो यसलाई डिभाइडेड बाई 2 गरे भने चाहिँ के आउँछ सो नाउ दिस इज यर आर रेडियस त रेडियस के भन्दाखेरि यो चाहिँ भयो कोभ्यालेन्ट रेडियस है नाउ ठिक छ सो दुईटा हाइड्रोजन एटम बोन्ड भएको छ कोभ्यालेन्ट बोन्ड भएको छ र दुईटा एटमको के गर्यो हामीले इन्टरन्युक्लियर डिस्टेन्स मेजर गर्यो इन्टरन्युक्लियर डिस्टेन्स मेजर गर्नु सक्छ है किनभने त्यसको लागि के हाल्छ हामीले रेडिएसन हैन युभी लाइट या कुनै पनि लाइट हाल न्युक्लियस त हेभी हुन्छ नि त न्युक्लियसमा ठोक्किन्छ र के हुन्छ रेज रिफ्लेक्ट ब्याक हुन्छ र कहाँनिर कुन कुन पोजिसनमा ठोक्क्यो त्यो दुईटा हामीले चाल पाउनु सक्छ ओके एक्सरे क्रिस्टलोग्राफी के भन्छ टेक्निकलाई सो रेडिएसन चाहिँ यो न्युक्लियसमा ठोकेर फर्किन्छ र फर्केर रिसिभरले सिग्नललाई मेजर गर्छ र त्यस टेक्निकले हामीले यसको दुईटाको लोकेसन पत्ता गर्नु सक्छ न्युक्लियसको ओके न्युक्लियस किनभने हेभी हुन्छ त्यो रेडिएसन हिर्काउनु त्यस्तो इफेक्ट केही पनि पर्दैन
सो भयो सो यो दुईटा इन्टरन्युक्लियर डिस्टेन्स आएपछि त्यसलाई डिभाइडेड बाई 2 सो आर कोभ्यालेन्ट इज इक्वल्स टु इन्टरन्युक्लियर डिस्टेन्स है एन्ड टीईआर न्युक्लियर डिस्टेन्स डिभाइडेड बाई 2 गरे भने चाहिँ आउँछ आरसीओभी ल आर कोभ्यालेन्ट बुझ्यो सो यो यस्तो प्रकारले हामीले रेडियस निकाल्दैछ द्याट इज रेडियस अफ द एटम बट कोभ्यालेन्ट छ भने चाहिँ यसलाई भन्छ आर कोभ्यालेन्ट ल त्यस्तै प्रकारले अर्को आर आयोनिक पनि हुन्छ आर आयोनिक भनेको चाहिँ आयोनिक बोन्डको तर आयोनिक बोन्डमा फेरि एउटा ठुलो एउटा सानो हुन्छ जस्तै हामीले NaCl लियो भने नर्मली यो हो Na प्लस हुन्छ र Cl माइनस हुन्छ है याद गर्नु Na प्लस र Cl माइनस ल सो यसमा नर्मली Na प्लस त सानो हुन्छ प्लस सानो हुन्छ Cl माइनस ठुलो हुन्छ भयो यिनीहरूको पनि सेम कुरा गर्छ हामीले इन्टरन्युक्लियर डिस्टेन्स निकाल्छ भयो तर यसलाई चाहिँ बीचमा काट्दैन सो इन्टरन्युक्लियर डिस्टेन्स डिभाइडेड बाई माइनस कसको याद छ रेडियस है क्लोरिनको याद छ भने क्लोराइडको याद छ भने क्लोराइडको रेडियस सब्ट्र्याक्ट गर त्यो गर्दै सोडियमको आउँछ ल सोडियमको निकाल्नु पर्यो भने क्लोरिनको चाहिँ याद हुनु पर्यो है रेडियस कति हो किनभने यो डिभाइड बाई 2 हुँदैन किनभने यो बीच एउटा सानो छ एउटा ठुलो छ सो एउटाको याद छ भने अर्कोको निकाल्नु सक्छ बट द्याट विल आयोनिक फर्ममा हुनु पर्यो सो यस्तो गर्छ भने आयोनिक रेडियस हुन्छ त्यस्तै प्रकारले आर भेन्डवल पनि हुन्छ आर भेन्डवलमा चाहिँ के हुन्छ भन्दाखेरि ओके आई विल डु इट हियर आर भेन्डर WAAL radius ल सो RVW गर्दियो भेन्डवल सो आर भेन्डवल चाहिँ कस्तो हुन्छ भन्दाखेरि भेन्डवल रेडियस मिन्स भेन्डवल फोर्सले एट्याच भएको हुनु पर्यो जस्तै अघिको केसमा H2 मोलिक्युल लियो भने यो हाइड्रोजन मोलिक्युल यस्तो हुन्छ यो सेन्टर भयो देन अझै एउटा हाइड्रोजन मोलिक्युल यसलाई हाइड्रोजनलाई हामी के गर्दैछ लिक्विफाई गर्दैछ अब हाइड्रोजनलाई के गर्यो लिक्विफाई गर्यो भने हाइड्रोजन त ग्यास हो नि लिक्विफाई गर्यो भने के हुन्छ दुईटा हाइड्रोजन मोलिक्युल छेउछेउमा आउँछ ओभरल्याप हुँदैन टच गरेर मात्रै बस्छ बुझ्यो सो मैले यो ठीक छ यो चाहिँ भयो इन्टरन्युक्लियर डिस्टेन्स इन्टरन्युक्लियर NuClear न्युक्लियर डिस्टेन्स भयो इन्टरन्युक्लियर डिस्टेन्सलाई मैले एक्ज्याक्टली हाफ गरिदियो बीचबाट तानिदियो यहाँ है बीचबाट तानिदियो भने दिस विल बी योर आर भेन्डवल बुझ्यो अब भेन्डवल सो भेन्डवल निकाल्दा चाहिँ के गर्नु पर्यो दुईटा मोलिक्युल जस्ट टच मात्रै भएको हुनु पर्यो बुझ्यो ओभरल्याप भएको हुँदैन यहाँनिर सो दिस इज एक्चुअली यहाँ यो दुईटा एलिमेन्टको कुरा हुँदैछ हाम्रो यो र यो दुईटा एलिमेन्टको इन्टरन्युक्लियर डिस्टेन्स अब सेम एलिमेन्ट हो नि त माथि पनि H2 मोलिक्युल मुनि पनि H2 मोलिक्युल राइट सो हाइड्रोजन दुईटा अब साइडमा ल्यायो भने त कोभ्यालेन्ट ओभरल्याप भएको हुन्छ ओभरल्याप हुँदा त अलिकति न्युक्लियस नजिकमा आइगयो नि त राइट सो भेन्डवलमा चाहिँ हाइड्रोजनलाई हामीले लिक्विफाई गर्यो भने लिक्विड केसमा चाहिँ के हुन्छ एउटा मोलिक्युल अर्को मोलिक्युलसँग टाँसेको हुन्छ ओभरल्याप भएको हुँदैन राइट सो दुईटा डिफ्रेन्ट मोलिक्युलको एटम्स जो एटम टच भएको छ त्यो दुईटा एटमको इन्टरन्युक्लियर डिस्टेन्स निकाल्यो र डिभाइडेड बाई 2 गर्यो ओके सो यसमा पनि त्यही फर्मुला हुन्छ न्युक्लियर डिस्टेन्स बाई 2 नै गर्नु पर्यो ल तर इन्टरन्युक्लियर चाहिँ कसको भन्दा डिफ्रेन्ट मोलिक्युलको
दुईटा हाइड्रोजन जो कन्ट्याक्टमा भएको छ त्यसको डिस्टेन्स डिभाइडेड बाई 2 गर्यो भने चाहिँ आर भेन्डरवाल निस्किन्छ। ल अब यसमा के हुन्छ भने अब जस्तै हाइड्रोजनको अब अघि हेरे नि, सो आर भेन्डरवाल रेडियस इज अलवेज ग्रेटर देन आर कोभ्यालेन्ट। यो कुरा है अब यहाँ बुझ्नु पर्यो। आर भेन्डरवाल जो भेन्डरवाल रेडियस अभियसली ग्रेटर हुन्छ नि त, किन भेन्डरवालमा ओभरल्याप भएको हुँदैन, जबकि आर कोभ्यालेन्टमा के भएको हुन्छ, यस्तो हो नि त। यो सेम हाइड्रोजन मोलिक्युल सपोज H2 मोलिक्युल हो भने यो गर्यो र यो बिचको निकाल्यो भने यो चाहिँ हो आर कोभ्यालेन्ट हो नि त, बुझ्यो होइन? सो आर के हो, यो कोभ्यालेन्ट हो। सो आर कोभ्यालेन्ट चाहिँ किन कम्ती हुन्छ भन्दा ओभरल्याप भएको छ नि त दुईटा मोलिक्युल, यहाँनिर सरी यहाँनिर हुन्छ, अलिक बिचमा तान्नु है ल, ओभरल्याप भएको छ। ओभरल्याप भएकोले गर्दा न्युक्लियस अलिक नजिक आयो, कम्ती हुन्छ। सो आर भेन्डरवालमा ओभरल्याप हुँदैन, किनभने भेन्डरवाल मिन्स दुईटा मोलिक्युल टच भएको बेलामा इन्टरेक्सन फोर्सलाई हामी भेन्डरवाल फोर्स भन्छौँ, बुझ्यो? सो अब के प्रब्लम भयो भन्दा रेडियसै हो नि त, एटमिक रेडियसै हो नि त, आइदर भेन्डरवाल कोभ्यालेन्ट, तर दुईटा डिफ्रेन्ट भ्यालु आयो नि त हाइड्रोजनको पनि, बुझ्यो होइन? सो समटाइम्स कोही बेला यही भन्छ एटमिक रेडियस त हाउडे टर्म हो नि, किनभने यो इट डिपेन्ड्स अन द सिचुएसन। तिमीले कस्तो सिचुएसनमा मेजर गर्दैछ रेडियस, त्यसमा एटमिक रेडियस निस्किन्छ, बुझ्यो? सो सेम एलिमेन्टको एटमिक रेडियस अलिकति हाई पनि हुनसक्छ, सेम एलिमेन्टको लो पनि हुनसक्छ, इट डिपेन्ड्स अन द सिचुएसन, बोन्ड टाइप, कुन चाहिँ टाइपको बोन्ड छ। अब इन्डिभिजुअल एटमको त निकाल्नै सक्दैन, किन? बिकज द प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन नेभर रिचेस 0। ठिक छ ल, अब यसमा सानो कुरा गरिहालौँ ट्रेन्डको ल। ATOMI एटमिक रेडियस ट्रेन्ड, एटमिक रेडियसको ट्रेन्डमा हामीले याद छ लेफ्ट टु राइट जाँदा के हुन्छ, एटमिक साइज इन्क्रिजेस ल, इन्क्रिजेस भने चाहिँ एरो यता लाउँछ ल, र टप टु बटम के हुन्छ पिरियडिक टेबलमा इन्क्रिजेस ल, एटमिक ट्रेन्ड। यो त क्लास 10 मा पनि पढेको छ नि। सो लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस ड्यू टु द इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज है, लास्ट क्लासमा पनि डिस्कस हुँदै थियो यो कुरा। सो हामीले 10 कै कन्सेप्ट सेम हुन्छ। एज वी मुभ फ्रम लेफ्ट टु राइट एटमिक साइज डिक्रिजेस ड्यू टु इन्क्रिज इन इफेक्टिभ न्युक्लियर चार्ज है। टप टु बटम गयो भने के हुन्छ, एलोङ अ ग्रुप गयो भने के हुन्छ, एटमिक साइज इन्क्रिजेस है ड्यू टु द इन्क्रिज इन नम्बर अफ सेल्स ल, अथवा ड्यू टु द एडिसन अफ न्यू सेल्स। यो चाहिँ ट्रेन्ड हो ल, भयो? सो यो ट्रेन्डमा लेख्नु है, लेफ्ट टु, एज वी मुभ फ्रम लेफ्ट टु राइट atomic size decreases due to the increase in effective nuclear charge. Top to bottom in a period, the atomic size increases due to the addition of new cells. Okay, effective nuclear charge पनि increase भएको हुन्छ है top to bottom जाँदा, top to bottom जाँदा effective nuclear charge increase भएको हुन्छ, because number of protons र electrons बढेको हुन्छ, तर दुईटाको इफेक्टमा ओभरअल एडिसन अफ न्यू सेल्सले चाहिँ ज्यादा इफेक्टिभ हुन्छ, त्यसको इफेक्ट चाहिँ ज्यादा देख्छ हामी, त्यसले गर्दाखेरि ओभरअलमा साइज इन्क्रिज हुन्छ ल। सो दिस मच फर टुडे।